दर्शकवृन्द नमस्कार, न्यूज अभियान टेलिभिजन को यह विशेष रिपोर्ट में यहाँ हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई नेटिस आईसीटी अवार्ड 2017 को बारे में जानकारी दिन गइरहेका छौं। सूचना तथा संचार मंत्री मोहन बहादुर बस्नेत को प्रमुख आतिथ्य में हुन गइरहेको यस अवार्ड में विभिन्न आईटी सँग संबंधित विशिष्ट व्यक्ति को उपस्थिति रहेको छ। टेक मीडियाले गत वर्ष यो अवार्ड आयोजना गरेको थियो र गत वर्षदेखि यो संस्करण अगाडि बढिरहेको छ। यस संस्करणको आईसीटी अवार्डमा दुई विधाहरू बेस्ट आईसीटी अवार्ड स्टार्टअप 2017 र बेस्ट इनोभेटिभ प्रडक्ट आईसीटी अवार्ड 2017 रहेको छ। विभिन्न चरण पार गर्दै पाँच शीर्षमा पुगेका प्रतिस्पर्धीहरूबाट शीर्ष तीन तीनलाई आज सम्मान गरिँदैछ। त्यसैगरी यसपटकको आईसीटी पायनियर अवार्डबाट वरिष्ठ आईसीटी उद्योग प्रोफेसनल कम्प्युटर सिस्टम प्रणालीका संस्थापक एवं प्रबन्ध निर्देशक सुरेश कुमार रेग्मे र आईसीटी डायस्पोरा अवार्डबाट हलिउड उद्योगमा एनिमेसनमा क्रियाशील एवं काठमाडौँ एनिमेसन स्टुडियो इन्सेप्सेन्ट रेन स्टुडियो का संस्थापक किरण भक्त जोशीलाई पनि सम्मान गर्ने आयोजकले बताएको छ। यसका साथसाथै आईसीटी अवार्ड 2017 को समारोहमा आईसीटी पत्रकारितामा क्रियाशील पत्रकारहरूलाई समेत सम्मान गर्ने आयोजकले बताएको छ। यो कार्यक्रम तपाईले न्यूज 24 बाट पनि प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख चालकहरू मात्र न्यूज अभियान प्रगति क्षेत्रका अग्रजहरूलाई सम्मान र यहाँलाई प्रोत्साहन गर्ने अवसर हो। गत वर्षदेखि हामीले सुरुवात गरेका थियौँ यो आइसिटी क्षेत्रमा अथवा आइटी इन्डस्ट्रीमा काम गरिरहनु भएका गर्न चाहने र धेरै योगदान दिइरहनु भएका व्यक्तिहरूको लागि एउटा सम्मान कार्यक्रमको सुरुवात गरेका छौँ। यस कार्यक्रममा आज पालु हुने सम्पूर्ण अतिथिहरूलाई पुनः स्वागत गर्छु। सर्वप्रथम त यस आजको कार्यक्रमको निम्ति स्वीकार गरेर हाम्रो सामु उपस्थित हुनुभएका माननीय सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतज्यूलाई पुनः हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो कार्यक्रमको निम्ति स्वीकार गरेर उद्योग जस्तो ठुलो क्षेत्रलाई सम्हालेर बस्नुभएका उद्योग मन्त्रालयका सचिव शङ्कर प्रसाद कोइराला यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। सफल पेट्रोलबाट विभिन्न सफल कम्पनीका सिइओहरू एमडीहरू पाल्नुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी नेपालमा आइटी कलेजहरू एकदमै धेरै छन् र आइटी सिपहरूलाई यस कार्यक्रममा विशेष स्वागत गर्दछु। यसै गरी आजको कार्यक्रममा ब्याङ्किङ सेक्टर अथवा कर्पोरेट सेक्टरबाट पनि विभिन्न अतिथिहरूलाई हामीले निम्त्याउने प्रयास गरेका छौँ। सम्पूर्ण कर्पोरेट सेक्टरबाट पाल्नुभएका विशिष्ट अतिथिहरूलाई म विशेष स्वागत गर्दछु। यसै गरी नेपाल सरकारको विभिन्न निकायमा रहेर महत्त्वपूर्ण योगदान दिनुपर्ने व्यक्तिहरूलाई पनि हामी निकाल आजको कार्यक्रममा हामीले विशेष निमन्त्रणा गरेका छौँ। यसै गरी यो स्टार्टअप एन्टरप्रेनरसिपहरू र यो क्षेत्रमा इन्भेस्टमेन्ट ग्रुपहरूमा पनि काम गर्न स्वागत गर्न चाहन्छु। न्यूज 24 प्रत्यक्ष नेपाल र विश्वभर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। यो विशेष स्वागत गर्दाखेरि आइटी सेक्टरमा अवेरनेसको केही खाँचो देखेर रेडियोमा सुरु गरेको एउटा प्रोग्राम लिभिङ आइसिटी आज यो स्थानसम्म आइसकेको छ। त्यस पश्चात जब क्रियाकर हामीले सहयोग र काठमाडौँबाट म्याग्जिन प्रकाशन र देशभरि पुग्नको लागि सहयोग हुन्छ भनेर एउटा अभियान सुरु गरेका थियौँ। म्याग्जिन प्रकाशन गरेको 5 वर्ष भएको छ र आज हामी 500 वार्षिक उत्सव विशेष गरी यो यस्तो पत्रिका हो जुन नेपालको सूचना विभाग तथा प्रेस काउन्सिलबाट हुन्छ भनेर हामीले सुरुवात गरेको थियौँ। आइसिटी अवार्ड जुन गत वर्षदेखि सुरु भएको यो दोस्रो संस्करण हो। गत वर्ष हामीले आइसिटी स्टार्टअप अवार्ड भनेर गरेका थियौँ। यसरी स्टार्टअप कम्पनीलाई चारजना आज हुनेछ विशेष कारणले उहाँ किसन हुनुभएको छ।
उनीहरूको घर पहिलाउन सक्नुभएका त्यस्ता व्यक्तिहरूलाई कोचेर पनि सम्मान गर्ने बाबा goes to Everest. Congratulations.
नमस्कार, म गायिका मान्डवी त्रिपाठी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।